नेपाली चलचित्र नगरीमा बोल वचन थुप्रै छन् भन्ने बेला धेरै कुरा गर्छु भन्छन्, तर चलचित्रमा भनेको जति त के कुरा गरौँ, मागेको नै देख्न पाइँदैन। तर लालचिनले भने आइतबार राजधानीको गैरी धारामा पुलिस हेडक्वार्टर नजिकै सक्कली पुलिससँग क्यामेरा सेयर गर्यो। नेपाली चलचित्रमा पुलिसको भूमिका राख्न परे नक्कली पुलिसलाई लिएर गाडीमा पनि नेपाल प्रहरी टाँसेर काम चलाउ गर्ने गरिन्छ। तर लालचिन युनिटले भने पाँच गाडी सक्कली पुलिस र पाँचवटा सक्कली गाडी लिएर पहिलो पटक नेपाली चलचित्रमा नयाँ सुरुवात गरेको छ। यो माहौल कुनै भिआइपीको सवारीको लागि खाली गरेको ठाउँ होइन, यहाँ अहिले सक्कली प्रहरी फिल्मको पर्दामा कैद हुँदैछन्। एमसन पिक्चर्स प्रालीको ब्यानरमा प्रस्तुतकर्ता भानु प्रताप रहेको यस चलचित्र लालटिनले आइतबारदेखि राजधानीमा क्लाइमेक्स सिनको सुट गरेको छ। देशको वर्तमान स्थिति र समाजको कथालाई उठाउन खोजेको यस चलचित्रमा लिड कलाकार भने राज कटुवाल रहेका छन्। सबै ५० रेल पुलिसहरू छन् जो मेरो अन्डरमा छ, अब उहाँहरूसँग म केही सिक्ने मौका पनि पाएको छु। अनि पुलिसको पुलिसले गर्ने कामहरू कस्ता कस्ता किसिमको एक्टिभिटी रियल पुलिसबाट हुन्छ, रमाइलो भइरहेको छ। काम गर्नलाई दियोस् अब साथ दिनुभइरहेको छ सबैजनाले, होइन लाग्छ कि म साँच्चै इन्सपेक्टर भए जस्तो फिल भइरहेको छ मलाई। निर्देशक देव कुमार श्रेष्ठको निर्देशनमा तयार भएको यस चलचित्रले एउटा नयाँ पहिचान दिनेमा निर्देशक देव कुमार श्रेष्ठ ढुक्क रहेको बताउँछन्। देखिहाल्नुभयो तपाईँहरूले, यो हाम्रो ओरिजिनल पुलिसहरू हामीले युज गरेका छौँ र यसको लागि उहाँले धेरै सहयोग गर्नुभएको छ, त्यसको लागि उहाँलाई अहिले यसैबाट मैले धन्यवाद दिनैपर्छ होइन। र यो चाहिँ क्लाइमेक्स चाहिँ आज तेस्रो दिन चलिरहेछ र सायद अब आज सकाउने हाम्रो टार्गेट थियो तर भोलिसम्म जान्छ होला यो। त्यस्तै सधैँ हट कलाकारको रूपमा जन्मेकी कलाकार रिया श्रेष्ठ यसपटक लालटिनमा भने पुलिसको बोल क्यारेक्टरमा नयाँ पहिचानको साथ आउन लागेको बताउँछिन्। हरि लामाको सिनेमाटोग्राफी रहेको यस चलचित्रमा रोशन श्रेष्ठको द्वन्द्व रहेको छ। चलचित्र लालटिन पृथक चलचित्र बन्नेमा निर्माता अनिल श्रेष्ठ आशावादी रहेको बताउँछन्। आज 13 दिन हो होइन, हाम्रो क्लाइमेक्स हो यो एउटा होइन, त्यसको लागि अब हाम्रो नेपाल सरकारको पुलिस प्रशासनबाट नै धेरै सहयोग पाएको छ होइन, धन्यवाद दिनु पर्यो। अनि राम्रै छ, अब सोचे भन्दा नि राम्रो भइरहेछ होइन। छायाङ्कनको 13 दिनसम्म आउँदा चलचित्र निकै सफल बनेको भन्दै आफ्ना सम्पूर्ण क्रू मेम्बर र कलाकारहरूलाई धन्यवाद दिए निर्माता मनोज राज भण्डारीले। स्मरण रहोस्, मनोज राज भण्डारीले यसअघि चलचित्र लक निर्माण गरेका थिए। चलचित्र लालटिनमा राज केसी र दीपक श्रेष्ठको पनि संयुक्त लगानी रहेको छ।